ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये सपनामा यदि तपाईँले कुनै पनि मृत व्यक्तिसँग कुरा गरिराखेको अवस्थामा आफूलाई देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि कस्तो सङ्केत लिएर आएको हुन्छ यदि तपाईँले कुनै पनि प्रकारले मृत व्यक्तिसँग त्यो पनि आफ्नै आफन्तसँग आफन अथवा जसले तपाईँलाई जीवनमा अत्यन्त माया गर्थ्यो त्यस्ता पितृहरू अथवा मृत व्यक्तिलाई तपाईँले सपनामा देख्नुभएको छ राम्ररी कुराकानी गरेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा तपाईँको मन इच्छा चा। अर्थात् मनले चाहेको कामना पुरा हुन्छ भनिएको छ अर्थात् पितृसँग कुरा गर्नु पितृसँग राम्ररी हाँसेर बोल्नु तपाईँको लागि अत्यन्त शुभदायक सपनाको रूपमा मानिन्छ केवल यति ख्याल गर्नुपर्छ कि यो सपना बिहानको समयको होस् अर्थात् बिहानको समयमा तपाईँको दुई बजेपछि अर्थात् तिन बजे चार बजे बिहानको समयमा यदि तपाईँले यस्तो सपना देख्नुभएको छ घाम झुल्कने भन्दा पहिलाको सपना यदि छ भने त्यस्तो स्थितिमा यो सपनाले तपाईँको मनको इच्छा केही समयमै पुरा गर्छ भनिएको छ अर्थात् यस्तो समयमा तपाईँको एक दिन लाग्न सक्छ अथवा तिन दिन अथवा एक हप्ताभित्र पुरा हुने सपनाको रूपमा चिनिने गरिन्छ यदि तपाईँले दुई बजे एक बजे बाह्र बजेको आसपासमा देख्नुभएको छ भने त्यो स्थितिमा तपाईँलाई अलि ढिला त्यो पुरा हुनसक्छ तर जति हुनसक्छ यो शुभ जुन सपनाहरू हुन्छ त्यो बिहानको समयमा देख्दाखेरि अत्यन्त शुभदायक मानिन्छ र अत्यन्त र राम्रो पनि मानिन्छ यस्तो स्थितिमा तपाईँलाई ढुक्कको साथमा अगाडि बढ्दा आफूलाई पनि फाइदा हुन्छ